दर्शक यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र हाम्रो बिचमा सुप्रसिद्ध साहित्यकार लक्ष्मण सापकोटा हुनुहुन्छ लक्ष्मण सापकोटाजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद अब तपाईँ बताइदिनु सगरमाथा किन जाँदै हुनुहुन्छ कहिले जाँदै हुनुहुन्छ तपाईँ म यही सिजनमा एक दुई दिनमै म लुक्ला हुँदै सगरमाथा आरोहणको तर्फ जाँदैछु किनभने नेपाली साहित्यकारको पाइताला नेपाली साहित्यकारको उपस्थिति सर्वोच्च शिखर सगरमाथाको चुचुरो हुनुपर्छ भन्ने मैले मान्यता बोकेको छु होइन साहित्यकारहरू अहिलेसम्म सगरमाथा पुगेका छैनन् चढेका छैन छैनन् तपाईँ पहिलोपटक थाहा छ कति गाह्रो हुन्छ थाहा था। छ शा। साहित्यकार साहित्यिक ब्यानरमा आजसम्म सगरमाथाको आरोहण नभएको कारणले गर्दा मैले यो अभियान अगाडि बढाएँ र मैले साहित्यिक ब्यानर बोकेर इन्जाचे हिमाल र मेरापिक हिमालको सफल आरोहण साहित्यिक आरोहण गरिसकेको छु र म सगरमाथा चढ्नको निमित्त त्यसका समस्याहरू त्यसका जटिलताहरूको बारेमा म सबै कुरा तपाईँलाई थाहा छ थाहा छ था जटिलता हजुर मैले एकदम अध्ययन गरेको छु मैले अनुभव पनि एकदम सक्छु राम्रो सगरमाथाको शिखरमा म नेपाली साहित्यको प्रतीकको रूपमा भानुभक्तको रामायण लिएर जाँदैछु साहित्यिक ब्यानरमा प्रथम साहित्यिक सगरमाथा आरोहण दुई हजार छ फर्स्ट लिटरेरी माउन्ट एभरेस्ट एक्सिबिसन टू थाउजन्ड नाइन्टिन नाइन्टिन भन्ने ब्यानर बोकेर म जाँदैछु त्यसमा तपाईँ साहित्यकारहरूको सम्मान र प्रतिष्ठालाई गरिमा बढाउनुको लागि मात्रै जाँदै हुनुहुन्छ सगरमाथा हजुर त्यसको निम्ति हजुर नेपाली साहित्यलाई सगरमाथाको चुचुरबाट उद्घोष गरेर विश्वमा यसको चाहिँ प्रभाव फैलाउने मैले उद्देश्य बोकेको छु त्यसमा तपाईँ बताउनु सगरमाथामा पुगिसकेपछि तपाईँले सगरमाथाको सिख्यालाई चुमिसकेपछि कुन कविता वाचन गर्दै हुनुहुन्छ मैले जीवनलाई उत्साहपूर्ण तरिकाले उकास्नको निमित्त मान्छेमा उत्साह भर्नको निमित्त आशावादिता जगाउनको निमित्त जीवन भन्ने ले, कविता मा लेखेको छु त्यो कविता आज तपाईँ पढेर सुनाइदिनु जनतालाई जनता जान्न चाहन्छन् त्यो कविता कस्तो छ हजुर म सर्वोच्च शिखरमा उभिएर अक्सिजन मास्क खोलेर म मा शान्तका साथ यो कविता वाचन गर्छु जीवन मेरो शीर्षक शीर्षकको कवितामा वाचन गर्नेछु र त्यो विश्वको पहिलो कवि हुनेछ सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा उभिएर कविता वाचन गर्ने र रा, म यो आम दर्शकहरूलाई यहीँबाट ऋषि धमलाज्यूलाई यहाँ साक्षी राखेर म यो कविता वाचन गर्न गइरहेको छु वाचन त्यो कविता जीवन कविताको शीर्षक नदीहरू धरतीमा गहिरिएर बगिरहेका छन् यिनीहरूको वेगलाई रोक्न कहीँ ऊ चट्टानहरू तेर्सिएका छन् कहीँ ऊ पहराहरू तेर्सिएका छन् तर यो नदी हो चट्टानहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ नदीसँग पहराहरूलाई फोरेर बग्न सक्ने क्षमता हुन्छ नदीसँग त्यसैले यसको बेगलाई रोक्न कसको हिम्मत कसको तागत जिन्दगीहरू पनि नदी जस्तै गहिरिएर बगिरहेका छन् यिनीहरूको बेगलाई रोक्न कैयौँ समस्याहरू तेर्सिएका छन् कैयौँ अप्ठ्याराहरू तेर्सिएका छन् तर यो जीवन हो समस्याहरूलाई चिरेर बग्न सक्ने तागत हुन्छ जीवनसँग अप्ठ्याराहरूलाई पन्छाउँदै बग्न सक्ने क्षमता हुन्छ जीवनसँग त्यसैले यसको बेगलाई रोक्न कसको हिम्मत कसको तागत यो कवितामा सर्वोच्च शिखरमा उभिएर वाचन गर्छु यो कविता तपाईँले किन रोज्नु किनभने यो कविताले हाम्रो देशको प्रतिनिधित्व गर्छ गर्छ हो यो? हो नेपाली जनताको हजुर हजुर किनभने हामी देशप्रति आशावादी हुनुपर्छ यो मुलुकप्रति गौरव बोध हुनुपर्छ अनि देशलाई केही गर्नको के निम्ति सबभन्दा पहिले मान्छेले आफ्नो जीवनमा आउने निराशाहरूलाई चिर्नुपर्छ अनि समस्याहरूलाई पन्छाउँदै निरन्तर अगाडि बढ्न सक्ने मान्छेले मात्रै यो देशको सेवा गर्न सक्छ त्यस मैले यो साहित्यकारहरूले देशको सेवा गर्नुपर्छ देशको छ नि विकास र समृद्धिमा साथ दिनुपर्छ आर्थिक क्रान्तिमा तपाईँले सहयोग गर्नुपर्छ तपाईँहरूको भूमिका महत्त्वपूर्ण निर्णायक छ हजुर हाम्रो देशका साहित्यकारहरूले बेला महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेका छन् हजुर तपाईँ पहिलोपटक साहित्यकारहरूको तर्फबाट सगरमाथाको शिखरमा उक्लिरहँदाखेरि तपाईँलाई सबै क्षेत्रको सहयोग छ यो कस्तो हुँदो रहेछ भने यो दुनियाँमा के चलन छ भन्दाखेरि मान्छेले जब सफलता हासिल गरिसकेपछि मात्रै त्यसको नजर नजरअन्दाज गर्ने जुन तर परम्परा छ त्यसको शिकार म पनि भएको छु सद्भाव दिनुभएको छ कतिपय साहित्यकारहरूले मलाई एकदम सफलताको कामना गरिरहनु भएको छ निरन्तर गरिरहनु भएको छ तर के भन्छ भने सबै क्षेत्रबाट जुन मात्रामा साहित्यकारहरूले राष्ट्रव्यापी रूपमा साहित्यिक ब्यानरमा हुन लागेको यो विश्वको पहिलो साहित्यिक सगरमाथा आरोहणको निम्ति जे जति ढङ्गले उत्साह भर्नु पर्थ्यो त्यसको चाहिँ मैले कमी पाएको छु तर आगामी दिनमा मैले जति अपेक्षा गरेको थिएँ त्यो अलि न्यून रूपमा भएको छ तर पनि मैले हिम्मत हारेको छैन र म यो को, को पारी पारी सगर स सगरमाथाको आरोहणको सफलता म प्राप्त गरेर छोड्ने यसको चाहिँ के हुन्छ भने साठी सत्तरी लाख रुपियाँ पैसा खर्च हुन्छ आ, यो आरो हजुर सफल गर्नको निम्ति सम्पन्न गर्नको निमित्त अब यो मलाई चाहिँ कतिपय ठाउँमा व्यक्तिगत सद्भावले आएको छ कहीँ मलाई चढाउने कम्पनीले पनि मलाई सद्भावपूर्वक चाहिँ सहयोग गरेको छ अनि त्यसपछि मलाई व्यक्तिगत रूपमा अनि सानसाना साना कतिपय संस्थाहरूले केही केही थोरै थोरै रकमहरू पनि गर्दै गर्दै यो सीत उभाएर घैला भर्ने भन्ने मेथडलाई मैले प्रयोग गरेको छु र मलाई मैले यहाँ त सामनेमा सबै दर्शकहरूलाई भन्नुपर्छ त मलाई मिडियाहरूको पनि सपोर्ट आउँदैछ र मलाई विशेष गरी ऋषिधमा लाज्यू रिपोर्टर्स क्लब यो प्राइम टेलिभिजनले पनि मलाई एकदम यसमा चाहिँ सहयोगको निमित्त राम्रो गरिरहनु भएको छ म एकदम तपाईँप्रति कृतज्ञता पनि छु धन्यवाद पनि दिन चाहन्छु र अरू पनि विभिन्न ठाउँबाट साथीहरू अहिले पनि यो आर्थिक सहयोग जुटाउनको निम्ति लागिरहनु भएको छ सबै साथीले तपाईँलाई सहयोग गर्नुपर्छ सहयोग हातहरू अगाडि बढ्नुपर्छ म आग्रह गर्न चाहन्छु आज जनता जान्न चाहन्छन् कार्यक्रम नेपाली जनताले सबभन्दा बढी मन पराएको र हेरेको कार्यक्रम आजको दिनमा तपाईँलाई थाहा छ यसको आकलन गर्दाखेरि तपाईँ एउटा कुरो मलाई बताउनु त्यसो भए तपाईँ सगरमाथामा पुगिसकेपछि यो, यो देशको साहित्यिक क्षेत्रको एउटा छ नि प्रतिष्ठा र ख्यातिलाई विश्व सामु तपाईँले पुर्याउनुहुन्छ हजुर होइन साहित्यकारहरूले हो हाम्रो देशको लागि साहित्यिक पुस्ताको कुरा गर्दाखेरि होइन तपाईँले धेरै साहित्यकारहरूलाई चिन्नु भएको छ निहाल्नु भएको छ हेर्नु भएको छ हजुर उहाँहरूको भूमिका महत्त्वपूर्ण छ हजुर साहित्यिक क्षेत्रमा साहित्य क्षेत्रलाई सरकारले सहयोग गरेको छ त्यो तुलनात्मक रूपमा छैन किनभने युरोपका आज पनि युरोपका राजनेताहरूले भाषण गर्दा कुनै पनि ठाउँमा प्रवचन दिँदा यो युरोपको वैभव र सम्पन्नता विगतका साहित्यकारहरूको ठुलो योगदान हो भनेर चाहिँ भन्नुहुन्छ तर नेपालमा त्यसरी भनिएको मैले पाएको छैन साहित्य क्षेत्रलाई त्यति राम्रो ढङ्गले चाहिँ हेरिएकोदेखि देखी यसलाई त्यति प्रमोट गरेको देखिँदैन र म चाहिँ सर्वोच्च सगरमाथामा साहित्यिक ब्यानरमा म बोकेर प्रथम साहित्यिक सगरमाथा आरोहण दुई हजार छत्तर भनेर लिटररी फर्स्ट लिटररी एक्सपिडिसन माउन्ट एभरेस्ट एक्सपिडिसन टु थाउजन्ड नाइन्टिन भनेर त्यो ब्यानर बोक्छु त्यो विश्वको पहिलो किर्तिमान हुनेछ साहित्यकारहरूको तर्फ तर्फबाट दोस्रो चाहिँ म सगरमाथाको चुचुरो उभिएर कविता वाचन गर्नेछु त्यो विश्वको पहिलो कवि नेपाली हुनेछ र तेस्रो चाहिँ नाग्� म मेरो कृति विमोचन दुईवटा कृतिहरूको विमोचन गर्नेछु कुनै पनि लेखक आफै सगरमाथा चढेर सगरमाथाको चुचुरोमा उभिएर आजसम्म कृति विमोचन भएको छैन त्यो कृति गर्न त्यो समय तपाईँले पाउन सक्छ म म त्यो दस पन्ध्र दस आठ मिनटको पिरियडमा जम्मै कामहरू गर्न सक्छु आउन कमी हुन सक्छ प्रब्लम हुनसक्छ तर म एकदम फेस गर्न सक्छु किनभने मैले मेरापिक हिमालमा उभि एउटा पाँच छवटा कविता वाचन गरेको छु त्यो प्र्याक्टिस मैले गरिसकेको छु र त्यसै गरी चाहिँ म भानुभक्तको रामायणलाई त्यहाँ पुर्याउने छु र महाकवि देवकोटाको सम्भावना मुना मदनलाई त्यहाँ पुर्याउने छु र त्यसै ओम अक्षर जुन हाम्रो गौरव हो त्यो ओम अक्षर भगवान् गौतम बुद्धको फोटो पशुपतिनाथको फोटो महामानव देवादिदेव महादेव शिवजीको फोटो पनि मैले त्यहाँ सगरमाथामा सगरमाथा चढ्दै हुनुहुन्छ तपाईँ प्राइम टाइम टेलिभिजनको लोगो पनि लिएर जानुहोस् र सगरमाथाको चुचुरोमा लगेर यो देखाउनुहोस् तपाईँ एकदम धेरै धेरै धन्यवाद यो धन्यवादपूर्ण छ प्राइम टाइम टेलिभिजन सगरमाथाको सिकारमा पुग्छ यो, एक यो, यो लोगो एकदमै मैले यसलाई सम्पन्न गर्नेछु तपाईँ यो प्राइम प्राइम टेलिभिजनको यो चाहिँ लोगो लगेर त्यहाँ के गर्नुहुन्छ यसलाई चाहिँ म फोटो सेसन गर्नेछु यसको भिजुअल हुनेछ भिजुअल हुने क्रममा पनि यसको यो रहनेछ र म त्यहाँ चाहिँ यसलाई उभिएर चुचुरोमा उभिएर यसको प्रदर्शन गर्नेछु थ्याङ्क यू सो मच लक्ष्मण साप कुराजी थ्याङ्कयू पूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच हस् नमस्कार हस् नमस्कार